अहिले दैनिक जसो उनीहरू रोजगारीका लागि भारतका विभिन्न शहरहरूमा काम गर्न सिमानाका गौरी फन्टामा जम्मा भएका देखिन्छन्। सुदूरपश्चिमका पहाडी जिल्लादेखि काँधमा झोला बोक्दै निधारमा रातो टिका नपुचिँदै सिमानाकामा लाइनमा उभिएको देखिन्छन्। दशैं तिहारका लागि घर आएका कञ्चनपुर बुटाबारीका जगत पिकर र करण बुढाले कामकै लागि भारत जान लागेको बताएका छन्। अब काम पाइने नपाइने भारतमै गएर थाहा हुने उनले बताए। भारतमा काम गर्दै आएकोले त्यहाँबाट साहुले छिटोभन्दा छिटो आउन भनेको नत्र अर्कै मान्छे राख्ने दबाब दिएकोले छिट्टै जान परेको उनको भनाइ छ। कामको सिलसिलामा त्यहाँ जाँदैछौँ हामी। अब त्यहाँ गएपछि पनि काम पाइने हो पाइने होइन के छ हुन्छ। अब आजभोलि कोभिडको कालले गर्दा धेरै समस्या भइरहेछ। अनि साहुहरूले पनि भनिरहेछन् कि अब यस्तो होइन, एक दिन ढिलो पुगे पनि साहुहरूले भनिरहेछन् कि भाइ हामीले त अर्को स्टाफ राखिसक्यौँ भनेर। त्यसैको लागि लगत्तै हामीहरू टिका छोड टिकाको अघिल्लो पटक अब सर जानुको कारण त्यही हो। अब यतातिर रोजगारी छैन। अब 20 सालदेखि उहीँ रोजगारी गर्दै आएको, दसैँ तिहारतिर आउने अनि आफ्नो रोजगारीमा जाने गरेको अब हर साल यही हो। कामको खोजीमा 300-600 देखि 600-700 जना भारत गइरहेका छन्। बेरोजगारका कारण वर्षेनी काम खोज्न भारत जानुपर्ने बाध्यता र यस वर्ष बेमौसमी वर्षाका कारण धान बालीमा क्षति गरेपछि खान लाउन नपुग्ने भएपछि छिट्टै भारत गइरहेको उनीहरूले बताएका छन्। तिहारभन्दा 1-2 दिन अघि आएका कञ्चनपुरका भीमबहादुर रावलले आफूसहित 5 जना भारतमा काम गर्न जान लागेको बताएका छन्। नेपालको स्थिति बेरोजगारीको कारण गाउँघरमा रोजगार छैन, बच्चा। कैलालीको लम्कीचुहा 4 का प्रेम बजगाईले देशमा बेरोजगारको समस्या कायमै रहेकोले पुनः भारतमा जान लागेको बताएका छन्। सरकारले रोजगार दिए पनि आफन्तलाई लगाउने पहुँचवालाले मात्रै काम पाउने र हामी जस्ता वास्तविक बेरोजगार काम नपाएको उनले गुनासो गरे। अब तपाईँको जसको पहुँच र ऊ हुँदैन, जसको जसको क्यापेसिटी भए पनि उसले ज्याकेट नपाउने अवस्था छँदैछ। प्रत्येक वर्ष बेरोजगारका कारण हजारौँ सुदूरपश्चिमेलीहरू रोजगारीकै खोजीमा भारत जान थालेका छन्। 3 तहकै सरकारले रोजगारका विभिन्न कार्यक्रम ल्याएको घोषणा गरे पनि 5 वर्ष पुग्नै लाग्दा पनि अझै बेरोजगारहरूले रोजगार नै पाउन सकेका छैनन्। यसतर्फ सरकारको ध्यान कहिले जाने? सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।